सभामुख महोदय यो छलफल गर्नका निम्ति आज बिहान मात्रै चाहिँ किताबहरू पाइयो तैपनि चाहिँ बोल्नका लागि चाहिँ अब धारणा बनाउनका निम्ति केही भारी छैन विगत वर्षका धेरै कामहरू बाँकी छन् त्यसो भएको हुनाले आज छलफल हुने सात मन्त्रालयहरूमा कानुन न्याय तथा संसदीय मामिला महिला बालबालिका तथा ज्येष्ठ नागरिक युवा तथा खेलकुद मन्त्रालयबारे मेरो भन्नु केही छैन भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयलाई लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको नक्सा जारी गर्नुभएकोले ढिलै भए पनि धन्यवाद दिन चाहन्छु यतिले अगाडि जस्तो भएको छ भूमि प्राप्त गर्नेबारे जति सक्यो अविलम्ब पहल होस् अरू सरकारको नीति तथा कार्यक्रम विनियोजन भएकै होला भन्ने कुरामा विश्वस्त छु सिद्धान्त र नि सिद्धान्त त र निश्चय नै सङ्घीय संरचनामा गइसकेपछि बजेट विनियोजनका स्रोतहरू विशेष गरेर स्थानीय सरकार प्रदेश सरकार र जनप्रतिनिधिहरू नै होलान् र मन्त्रीजीहरूले यसलाई आधार बनाउनु भएकै होला विगत वर्ष जस्तो हतार चाप र अनुभवको कमी पनि यो वर्ष नहुनुपर्छ विगत वर्षमा यी आधारहरू नपकड्दा पहुँचको गन्ध आइरह्यो असन्तुलित भइरह्यो सङ्घीय संरचना अनुरूप विनियोजित बजेटको शीर्षक र ठेगाना अस्पष्ट रूपमा खुलेनन् र डुप्लिकेसन ट्रिप्लिकेसनको मार हामीले जनप्रतिनिधिले हेपी खेपिरह्यौँ कसले हालेको हो हामीलाई थाहा छैन भन्दा हामी बदनाम भयौँ विगतका पीडा र भोगाईको नियतिबाट यस वर्ष हामीलाई छुट्टी दिनु हुन्छ वा हुन्न यो प्रश्न छ मेरो कपी पेस्ट टु कपी पेस्ट छ वा त्यसैको निरन्तरता म यो प्रश्न गर्न चाहन्छु नेपालको संविधानले स्वच्छ पानी पिउन पाउनु नागरिकको मौलिक अधिकार हो भनेको छ तर मन्त्रालयका नीति र मापदण्डले यो अधिकारलाई वर्जित गर्न खोज्दछन् नागरिक कहाँ खानेपानी पुर्याउने वा खानेपानीको स्रोत मुहान भएको ठाउँमा नागरिक पुग्ने खुट्टा अनुसार जुत्ता बनाउने वा जुत्ता अनुसार खुट्टा भन्ने उक्ति पनि सान्दर्भिक नै होला जस्तो लाग्छ गत आर्थिक वर्षमा बजेट शीर्षक उपशीर्षक नम्बर एकतिस तिस एघार जिरो पाँचमा अन्तर्गत सल्यान शारदा नगरपालिकामा विनियोजित दुई करोड बजेट कार्यान्वयन भयो भएन मलाई थाहा छैन त्यस्तै एकतिस तिस एघार जिरो दुई अन्तर्गत सल्यान कालीमाटी गापा चार र पाँच छत्तीश्वरी गापा एक र दुई दमाचर शारदा नगरपालिका र सिद्धकुमा गाउँपालिका पनि त्यहाँ थियो त्यसको कार्यान्वयन भएको मलाई थाहा छैन यसरी बजेट उपशीर्षक नम्बर चौतिस सत्तरी एघार जिरो नौमा एक सय पचासी नगरपालिकामा लक्षित एकीकृत सहरी विकास योजना अन्तर्गत सल्यानका तिनवटा नगरपालिका शारदा बागचौर बनगारकोपिण्डे नगरपालिका सिफारी भई छनौट भएका आयोजनाहरूको कारण अवस्था uh, के भइरहेको छ डिपिआरको खेती भइरहेको छ कि अहिले पनि शारदा नगरपालिका मार्के रामपुर सडक स्तर उन्नतिको मलाई केही थाहा भएन रिखे बगर गैरी कोठेरी बाघमारे सड शौ, दाङ सडक सल्य बजार बस पार्क निर्माण एकीकृत एक बस्ती विकास थारमारे सल्यान बागचौर खरिबोट कुडबाडा बामखोला आधुनिक सडक निर्माण के भएको छ अब के हुन्छ भन्न चाहन्छु अब भौतिक पूर्वाधारबारे मैले धेरै भन्नु छैन कि म चाहिँ अब धेरै खुसी भएको थिएँ उहाँको काम गर्ने तरिका सबै देखेँ तर चाहिँ अब यो आज बिहान मात्रै चाहिँ त्यो किताब हेरेँ सल्यानमा मैले मेरो चित्र देखिनँ सल्यानी जनताको चित्र देखिनँ मैले अब कतिपटक ठगी माग्नुपर्ने हो कतिपटक ढाँटी माग्नुपर्ने हो पटक पटक राप्ती लोकमार्गमा चाहिँ अब धेरै मान्छेहरूको ज्यान गइरहेको छ अहिलेसम्म चाहिँ चार सय मान्छेहरूको ज्यान गइरहेको छ र साँगुरो र पुरातन खालको चाहिँ सडक छ त्यहाँ पटक पटक त्यहाँ ढाँटी मागिएको छ त्यसो भएको हुनाले माननीय मन्त्रीज्यूप्रति मेरो चाहिँ अब के गुनासो छ भने यसपटक पनि बजेट कस्तो आयो भने फेरि पनि पहुँचको बलमा अनि स असन्तुलित सन्तुलनको कुनै सिमै छैन फेरि पनि भएकै ठाउँमा एउटै ठाउँमा चाहिँ पचास साठीवटा समुचार योजना पर्न सक्ने कुनै क्षेत्र कुनै त्यस्ता खालका जिल्लाहरू चाहिँ हुन नसक्नुपर्ने कुनै पुलमा कुनै सडकमा यसो हेर्दाखेरि मेरो चाहिँ अब आशा निराशामा बदलिएको छ म अब के भनिदिउँ सल्यानका जनतालाई मैले के भनौँ बिरबलको खिचडी ताक्दैछ खाना पाउँछौँ आशा गरी बसौँ भनौँ कि के भनौँ यसको जवाब मैले चाहिँ जवाबका दिन मैले प्रश्न पनि बनाउने छु त्यसका निम्ति त्यही प्रश्नको तयारी रहँदै मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु धन्यवाद